तपाई हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला। झन्डै 12 वर्षपछि म तपाईँको डायरी उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ मेरो जरा। मेरो यो क्षणिक खितका मेरो पाहुना खुसी, मेरो यो क्षणिक खितका मेरो पाहुना खुसी, तिमीतिर पनि सर्छ भने म साँच्चीको खुसी हुनेछु। मेरो जीवनको उद्देश्य पनि त्यही हो, तर यो उकुस मुकुस, यो छटपटि, यो व्यग्रता तिमीतिर नझाँकियोस्। यिनले मलाई दिन्छन् भोकाइरहेको मान्छेको अप्रिमेय तृप्ति जस्तो, कैयौँ दिनपछिको निस्लोट सुताइ जस्तो, वर्षौँपछि सन्तानसित भेटेको आनन्द जस्तो। यिनले मलाई देखाउँछन्, यिनले मलाई देखाउँछन् कुनै नवजात शिशुको मुस्कान, उसको पहिलो कोल्टे फेराली, उसको पहिलो तोते बोली, उसको पहिलो पाइला। यो मेरो सधैँ हाँसो, तिमीलाई कसैको कमजोर अँगालो, यो फ्रेजाइल फुर्ती फार्ती तिमीले पिरहेको पहिलो अमेरिकानो जस्तै हो। तिमीले झुक्किएर पाएको यो झलक मेरो विहङ्गम व्यग्रताको, मेरो छपष्ट छटपटीको, मेरो अनन्त असन्तुष्टिको म लुकाइरहन चाहन्छु। ती मलाई सर्वप्रिय छन्, ती मेरा दुःखका चराहरू हुन्। हरदम कोसिस रहन्छ मेरो जरा माटो बाहिर ननिस्कियोस्, मेरा जराहरू अझ गहिराईमा पुगोस्, र त मेरा खुसीहरू पनि अग्लिनेछन्, आनन्दका हाँगाहरू फैलिनेछन्, र म पनि घोस्ट अर्किडहरू फुलाउनेछु जसलाई देखेर तिमी आनन्दित हुनेछौ। यो अनियन्त्रित छटपटी, यो अवर्णनीय कुसमुकुस, यो असह्य पीडा सायद त्यसैको लागि हो। धन्यवाद। सम्मोहन टिभी, कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला।